क्वेसन छ 120 students appeared for a certain test and the following marks distribution was obtained भनेर marks distribution यसरी दिएको छ र यसमा we have to find के छ the limits of marks of middle 30% students भनेको छ फर्स्ट मा हामीले क्याल्कुलेट गर्नुपर्ने हामीलाई सोधेको चाहिँ के छ भने नम्बर ए मा limits of marks of middle 30% students. The middle 30% students को limits marks को limit कति होला भनेर सोधेको छ अब यो क्वेशन मा अब पर्सेन्टाइल डिसाइल क्वार्टाइल मिडियन मिन मोड अब के हो भन्ने कुरा हामीलाई केही थाहा छैन यसमा हेर्दाखेरि पक्कै पनि यो मिन मिडियन मोड चाहिँ हो जस्तो देखिदैन किन भन्दा सेन्ट्रल भ्यालु भनेको छैन मिडल 30% भनेको छ मिडल टेक एक्ज्याक्टली मिडल भ्यालु भनेको भएदेखि त्यहाँनिर मिन अथवा मिडियन मोड कुनै एउटा भ्यालु हुन्थ्यो होला हैन तर मिडल 30% भने हुनाले यो चाहिँ त्यो सेन्ट्रल भ्यालु चाहिँ होइन होला अब यो के भने रहेछ भन्ने कुरा म यसलाई क्ल्यारिफाई गर्नको लागि यहाँनिर एउटा लाइन ड्रा गर्छु यो लाइन भनेको लाइन मात्र नभएर एउटा डिस्ट्रिब्युसन हो यो भनेको यहाँ मार्क्स को डिस्ट्रिब्युसन दिएको छ भने मार्क्स लाई अरेन्ज गरौँ सपोज गरौँ कि हामीले त्यो लोअर देखि हायर मार्क्स सम्म यसरी अरेन्ज गर्यौं एसेन्डिङ अर्डरमा मिलाएर राख्यौं भनेको थोरै मार्क्स चाहिँ लेफ्टमा पर्यो धेरै मार्क्स चाहिँ कहाँ छ राइट ह्यान्ड साइडमा छ ठुलो धेरै मार्क्सहरु ल्याउने चाहिँ उता छ भने थोरै मार्क्स ल्याउने यता छ है र यसले सोधेको के छ भने मिडल 30% बीचको 30% भनेको छ बीचमा 30% आइटमहरु बीचमा आउने गरेर भनेको मतलब त्यहाँ चाहिँ कुनै एउटा इन्टरभल त हुनु पर्यो यतिदेखि यतिसम्ममा चाहिँ बीचको 30% पर्छ भन्ने त हुनु पर्यो नि त हैन लिमिटहरु त हुनु पर्यो भनेको मिडल 30% आइटमहरु भनेको सपोज गरौँ यहाँनिर छ बीचको 30% त्यहाँ छ है मिडल 30% छ त्यो कहाँ हुनु पर्यो बीचमा अनि त्यसो भए रिमेनिङ कति पर्सेन्ट आइटम छ त त्यसो भए 30% त 30% भइहाल्यो बीचमा बाँकी कति पर्सेन्ट छ अब टोटल 100 हुन्छ पर्सेन्टमा रिमेनिङ भनेको 70% बाँकी छ हो 70% आइटम चाहिँ रिमेनिङ आइटम छ 30% त त्यहाँ देखाइसकेको छु मैले बीचमा त्यो 70% लाई अब के गर्ने हाफ हाफ गर्ने त्यसको हाफ यता अगाडि राख्ने भनेको 70 को हाफ भनेको 35% अगाडि राख्ने र 35% चाहिँ पछाडी राखेर के गर्ने 30% लाई ठीक बीचमा पर्ने गरेर हामीले के गर्नु पर्यो यसलाई एलोकेट गर्नु पर्यो अरेन्ज गर्नु पर्यो है ल अब 70% बाँकी 70% को हाफ अगाडि राख्ने हाफ भनेको 70/2 भनेको 35% अगाडि र 70/2 को 35% चाहिँ पछाडी ल % फर्स्ट को 35% र बीचको 30% अब चाहिँ के भयो त्यो 30% चाहिँ एक्ज्याक्टली मिडल पार्टमा पर्यो अब बीचमा पर्यो अब हामीले सोधेको भनेको यो बीचको मिडल 30% जुन मार्क्स छ त्यो मार्क्स को लिमिट लोअर लिमिट कति र अप्पर लिमिट कति होला भनेर सोधेको छ मिडल 30% मार्क्स को लोअर लिमिट यसले दिन्छ मिडल 30% मार्क्स को अप्पर लिमिट यसले दिन्छ लोअर र अप्पर लिमिट भनेको यहाँ मैले जुन मार्किङ गरेको छु त्यो मार्किङ गरेको पोइन्टहरु चाहिँ एउटा लोअर लिमिट हो भने माथिको चाहिँ अप्पर लिमिट हो त्यसो भए यो लोअर लिमिट र अप्पर लिमिट केले दिन्छ त भनेर हेरौँ यहाँ सबै पर्सेन्टेजमा कन्भर्ट गरिसकेको छ भनेको मतलब पर्सेन्टेजमै एक्सप्रेस गरेर दिएको छ क्वेशन नै त्यो भएर हामीलाई बुझ्न गाह्रो छैन कि यो पर्सेन्टाइलकै प्रब्लम हो भन्ने कुरा है पर्सेन्टाइलमा अब कुन पर्सेन्टाइल हो त यिनीहरु भनेर छुट्याउनु पर्यो के यो कुन पर्सेन्टाइल हो यो कुन पर्सेन्टाइल हो पर्सेन्टाइलमा मैले भनिसकेको छु त्यही भएर कसरी आइडेन्टिफाई गर्ने कुनै सर्टेन पोजिसनको पर्सेन्टाइल हो भने त्यो भन्दा सानो आइटम त्यति नै पर्सेन्ट हुनुपर्छ P20 हो भने P20 भन्दा स्मल सानो आइटमहरु चाहिँ 20% हुन्छ P80 हो भने त्यो भन्दा सानो आइटम 80% हुन्छ P75 हो भने त्यो भन्दा सानो आइटम 75% हुन्छ त्यसरी छुट्टिएको हुन्छ है त्यसको पोजिसन र नम्बर अफ आइटम्स
स्मलर देन द्याट भ्यालु भनेको एउटै एक्ज्याक्टली सेम हुन्छ भनेपछि यो कुन चाहिँ पर्सेन्टाइल होला त भनेर हेर्दा यो भन्दा स्मल आइटम कति पर्सेन्ट छ भनेर हेर्नु पर्यो पी यो भ्यालु भन्दा सानो आइटम 35% छ भने यो कुन हो पी 35 हो त्यस्तै यो कुन चाहिँ पर्सेन्टाइल होला त भन्दा यो भन्दा सानो आइटम कति पर्सेन्ट छ भन त 5 यो भन्दा सानो 30% यहाँसम्म भयो यहाँबाट हेर्दा 35 टोटल कति भयो 65 P65 भयो ल एउटा P35 रहेछ भने अर्को P65 रहेछ यही दुईवटा एउटा लोअर लिमिट हो यो चाहिँ के हो लोअर लिमिट यो हो अप्पर लिमिट लोअर लिमिट र अप्पर लिमिट यसरी छुट्याउने है ल अब यो पर्सेन्टाइल को लागि त हामीलाई के चाहिन्छ अब CF चाहिन्छ है CF यो स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी हो र CF को लागि यो भयो 10 plus 30 40 plus 36 76 plus 30 106 plus 14 120 यो n equal to कति भयो 120 भयो अब for lower limit equal to P35 रहेछ भने P35 equal to 35 n by 100 item यो भनेको कति हुन्छ 35 into 120 by 100th item 42 ल 42 भनेको अब कहाँ हेर्ने CF क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नु पर्यो जस्ट greater than 42 is कुन छ 76 therefore P35 lies in कहाँ पर्ने भयो 42 60 मा पर्ने भयो अब फेरि P35 को हामीले मेन फर्मुला भनेको L plus 35 n by 100 minus CF by F into S भन्ने छ है यो फर्मुला युज गर्नु पर्यो अब यसमा यो रिक्वायर्ड भ्यालुहरु के छ त हामीलाई चाहिने L भनेको 40 भइहाल्यो अनि CF को भ्यालु चाहिँ कति हुन्छ हेर त यो क्लासमा पर्छ CF यो भन्दा अगाडिको प्रिसिडिङ क्लासको 40 F चाहिँ सेम क्लासको 36 र S भनेको क्लास हाइट कतिको छ 20 को छ ल यो भयो रिक्वायर्ड भ्यालुहरु भने अब P35 इक्वल टु L चाहिँ कति छ 40 प्लस 35 n by 100 गर्दा कति आउँछ 42 माइनस CF कति छ 40 डिवाइड F भनेको 36 इन्टु 20 यसलाई यो गर्दाखेरि यसलाई अब एकै पटकमा आन्सर लेखिदिदा हुन्छ होला 42 minus 40 2 हुन्छ 2 by 36 हा 41.11 41.11 लोअर लिमिट यो भयो मिडल 30% को लोअर लिमिट चाहिँ 41.11 भयो त्यसपछि अब अप्पर लिमिट चाहियो अप्पर लिमिट भनेको केले दिने रहेछ P65 अब म फेरि यो चाहिँ फेरि गरिराख्नु पर्दैन हामीले P65 को लागि भनेर अप्पर लिमिट भनेर यहाँबाट स्टार्ट गरे भयो है अप्पर लिमिट मैले माथिबाट स्टार्ट गर्छु है किनभने यो चाहिँदैन अब हामीलाई अगेन upper limit equal to P65 ले upper limit दिने रहेछ भने P65 equal to 65 n upon 100
item र this is equal to 65 into 120 by 100th item कति हुन्छ यो 78. ल 78th item यो पनि 42nd item भनेर लेख्ने है यो चाहिँ 42 नै त्यसको फाइनल आन्सर चाहिँ होइन फेरि है 78th item कति सानो छ नि हो अब यो 78 कहाँ हेर्ने CF मा हेर्ने जस्ट ग्रेटर देन 78 भनेको just greater than 78 is 106 106 भन्ने बित्तिकै P78 lies in कुन क्लासमा पर्ने रहेछ P65 है 78 P65 lies in 60 to 80 60 to 80 अब P65 को फर्मुला L plus 65 N by 100 minus CF by F into H अब हामीले चाहिने भ्यालुहरु यसमा फेरि लिस्टिङ गरौँ L चाहिँ 60 त्यसपछि L equal to 60 भयो त्यसपछि CF चाहिँ कति छ CF भनेको यो भन्दा प्रिसिडिङ 76 F छ 30 मेरोमा मात्र सानो आएको कि सर सबकोमा सानो आएको र लगेर माथि राख्दिनु P65 equal to L को भ्यालु 60 plus 65 N by 100 गर्दाखेरि माथि नै आइसकेको छ 78 त्यसपछि minus CF so 76 upon F 30 into 20 यो गर्दाखेरि कति आएको छ भ्यालु हेर त 61.33. 61.33 हो Yes, sir. ल भनेपछि लोअर लिमिट therefore lower limit of middle 30%, lower limit of marks of middle 30% bhanu hai marks of middle 30% students equal to 41.11 and upper limit of marks of middle 30% students is 61.33 ल यो चाहिँ फर्स्ट पार्ट को आन्सर भयो त्यसपछि अब सेकेन्ड पार्टमा के छ हेर त द पर्सेन्टेज अफ स्टुडेन्ट गेटिङ मार्क्स मोर देन 75 अब यहाँनिर के बुझ भने यहाँनिर के सोध्या हो यसले मिन मेडियन मोड स्ट्यान्डर्ड सरी मिन मेडियन मोड पर्सेन्टाइल डिसाइल क्वार्टाइल यस्तै के सोधेको हो कि अथवा अरु नै हो भनेर बुझ्नको लागि अघि भर्खर के भनेको थियो फाइन्ड द लिमिट्स अफ मार्क्स को लिमिट पत्ता लगाऊ भनेको छ के मार्क्स को लिमिट भनेको कि पर्सेन्टाइल कि क्वार्टाइल कि डिसाइल कि मिन मेडियन मोडहरु त्यस्तै केही हो भनेको मार्क्स सँगै रिलेटेड हो मार्क्स को एभरेज अथवा पार्टिसन भ्यालु तर बी मा के सोधेको छ द पर्सेन्टेज अफ स्टुडेन्ट्स गेटिङ मार्क्स मोर देन 75 मार्क्स 75 भन्दा बढी मार्क्स ल्याउने स्टुडेन्ट को पर्सेन्टेज भनेको स्टुडेन्ट को नम्बर सँग रिलेटेड हो है पर्सेन्टेज अफ स्टुडेन्ट थाहा पाउनको लागि नम्बर अफ स्टुडेन्ट थाहा हुनु पर्यो के नम्बर अफ स्टुडेन्ट थाहा भयो भने बल्ल पर्सेन्टेज आउँछ भनेको मतलब अहिलेको यो सेकेन्ड क्वेशन चाहिँ यो फ्रिक्वेन्सी सँग रिलेटेड हो अघि मार्क्स सँग रिलेटेड थियो भने अहिले
फ्रिक्वेन्सीसँग रिलेटेड छ, त्यही भएर अलिक फरक छ। अब अघिको जस्तो गरेर पर्सेन्टाइल, डिसाइल, क्वार्टाइल, मिन, मेडियन, मोड भन्ने आउँदैन अब है। यो फरक तरिकाले क्याल्कुलेसन गर्नुपर्छ भनेर बुझ्नु पर्यो। अहिले नम्बरसँग रिलेटेड छ अहिलेको क्वेसन भने, अघिको चाहिँ मार्क्ससँग, भेरिएबलसँग रिलेटेड थियो। त्यो भएर अब यसलाई मैले के गर्दिएँ, यसलाई मेटाइदिउँ र हामी अर्कोमा छौँ। नम्बर बी मा के सोध्या रहेछ भने पर्सेन्टेज अफ स्टुडेन्ट्स getting marks more than 75. भन्दा बढी मार्क्स ल्याउने स्टुडेन्टको पर्सेन्ट कति होला भनेर सोध्या हो यसले। फर्स्टमा 75 मार्क्स भन्दा बढी मार्क्स ल्याउने के भन्छ नम्बर अफ स्टुडेन्ट कति हो भनेर पहिला सुरुमा थाहा हुनु पर्यो है। नम्बर अफ स्टुडेन्ट कति छ त थाहा पाउनु पहिला। 75 भनेको कहाँ पर्छ, 60-80 को बीचमा कहीँ पर्छ है। 75 भनेको 60 र 80 को बीचमा कहीँ छ। 75 भन्दा बढी मार्क्स ल्याउने भनेपछि 80 तिर जानु पर्यो कि 60 तिर आउनु पर्यो भन्न त ल। मोर देन 75 भनेको टुवर्ड्स 80 हो कि टुवर्ड्स 60 हो? टुवर्ड्स 80 तिर जानु हो। त्यसो हो भने यो मोर देन 75 मार्क्स ल्याउने यो नम्बर अफ स्टुडेन्ट भन्दाखेरि यो 14 सबै हो कि 14 भन्ने पर्छ कि पर्दैन? पर्छ। 14 भनेको त 80 to 100 मार्क्स ल्याउने हो भनेपछि मोर देन 75 मा त 14 त अभियसली पर्ने नै भयो। 14 प्लस अब यो 30 मध्येमा केही स्टुडेन्टहरु चाहिँ मोर देन 75 छ, केही स्टुडेन्ट लेस देन 75 छ। त्यसो भए मोर देन 75 मार्क्स ल्याउने स्टुडेन्ट यो 30 मध्येमा कति जना छन् भनेर छुट्याउनको लागि हामीले यस्तो गर्न सक्छौं। हामीले चाहिने भनेको 75 बाट 80 सम्मको हो कि हैन यो क्लासमा? यस सर। 75 to 80 हो। त्यसो भए यसको डिफरेन्स कति छ? 80 - 75 हैन? हामीलाई चाहिने रिक्वायर्ड इन्टरभल भनेको 80 - 75 भयो भने हामीलाई गिवन इन्टरभल भनेको त यो क्लास साइड चाहिँ कतिको दिएको छ? 80 to 60 छ, के अरे 60 to 80 छ भनेको 80 - 60 छ। रिक्वायर्ड इन्टरभल अपन गिवन इन्टरभल इन्टु अनि फ्रिक्वेन्सी कतिको छ? 30 को छ। ल यो गरिदियो भने यो 30 आउट अफ 30 हाउ मेनी स्टुडेन्ट्स गेट मार्क्स मोर देन 75 भन्ने कुरा यसले दिन्छ। अनि 14 त सबै परिहाल्यो। ल अब यसलाई सिम्प्लिफाई गरौँ। 14 प्लस यो कति हुन्छ? 5/20 इन्टु 30 भयो। टोटल गरेर त यो कति आउँछ? 22 कि 21? 21.5। 21.5? यस सर। ल अब यो त नम्बरमा आयो तर हामीलाई चाहिएको के हो? पर्सेन्टेज हो है। अब पर्सेन्टेज हो भने यसमा चाहिँ यो पर्सेन्टेजमै मैले इक्वल गरेर लेखिदिएको छु यहाँ। यो पर्सेन्टेजलाई हटाएर यसलाई नम्बर भनेर लेख त फर्स्टमा, किन भन्दा यो फेरि अर्को थपिराख्नु भन्दा नम्बर अफ स्टुडेन्ट्स भन्ने यो भयो। अब पर्सेन्टेज चाहिँ हामी बल्ल गरौँ। अब रिक्वायर्ड पर्सेन्टेज भन्दै लेख्दै हुन्छ। अब यहाँ धेरै सबै माथिको टोटली सबै सार्नु परेन। रिक्वायर्ड पर्सेन्टेज अफ स्टुडेन्ट्स भनेको 21.5 डिवाइड बाई टोटल स्टुडेन्ट कति हो? 120 इन्टु 100% गरिदियो भने 75 भन्दा बढी मार्क्स ल्याउने स्टुडेन्टहरुको पर्सेन्टेज यसले दिन्छ। कति पर्सेन्ट आउँछ यो? $17.91.
ल 17.91% students get marks more than 75 भयो। त्यसपछि अब नम्बर सी मा हेर, the number of students who fail if 35 marks are required for passing। ल नम्बर अफ स्टुडेन्ट फेल, कतिजना स्टुडेन्ट फेल भयो जबकि पास हुनको लागि कति मार्क्स चाहिन्छ 35 मार्क्स भनेको कहाँ पर्छ 35 भनेको यहाँ पर्छ 35 भन्दा कम मार्क्स ल्याउने कतिजना हुन् भनेर सोधेको छ के यसले है। नम्बर अफ स्टुडेन्ट्स who fail if 35 marks are required for passing equal to यो चाहिँ नम्बर अफ स्टुडेन्ट नै हो। अघिको एक्ज्याक्टली सेम अघिकै प्रोसेसबाट जानु पर्यो। 10 जना त फेल भइहाल्यो है, फेल हुने स्टुडेन्टहरु 0 to 20 ल्याएपछि सबै फेल भइहाल्यो किन 35 मार्क्स चाहिँ मिनिमम ल्याउनु पर्ने। 35 भन्दा कम मार्क्स ल्याउने कति जना छन् भनेर यो 30 मा छुट्याउनु पर्यो। फेरि भनेको हामीलाई चाहिने 20 to 35 सम्मको भनेको डिफरेन्स कति भयो 35 minus 20 को भयो अपन टोटल क्लास हाइट कतिको छ 40 minus 20 इन्टु अनि फ्रिक्वेन्सी भनेको 30 छ। ल अब यसको फाइनल आन्सर भन्न त कति हुन्छ 35 minus 20 15 divided by 20 into 30 32.5 32.5 भयो। अब यो नम्बरमा 32.5 नै भयो हैन। अब यसलाई अब होल नम्बरमा लेख्ने हो भने यो चाहिँ एप्रोक्सिमेटली कति हो 33 हो किनभने यो फ्रिक्वेन्सी हो नम्बर अफ स्टुडेन्ट भनेको छ त्यो फ्रिक्वेन्सीलाई हामीले पोइन्टमा सकेसम्म नलेखौँ यसलाई होल नम्बरमै कन्भर्ट गरेर लेख्नु पर्यो। ल यो चाहिँ यसमा चाहिँ पछाडीको दुईवटा क्वेशन सब क्वेशन चाहिँ लगभग सिमिलर टाइपको थियो भने माथिको क्वेशन चाहिँ फरक टाइपको थियो। यसलाई अलि राम्रोसँग हेर र त्यसपछि पछाडीको अरु क्वेशनहरु चाहिँ म